आजको यो भिडियो क्लास हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरू तथा विद्यार्थी भाइ बहिनीहरूलाई सर्वप्रथम यो आजको भिडियो क्लासमा स्वागत गर्न चाहन्छु र आज पनि एउटा महत्त्वपूर्ण विषयवस्तु लिएर म डिआरआरसिसहरू उपस्थित भइसकेको छु कृपया सुरुदेखि अन्तसम्म यो भिडियो क्लास हेर्नुहोला र यो भिडियो क्लास हेरिसके पश्चात यदि यहाँलाई कुनै कन्फ्युजन कुनै अनक्लियर म्याटर भए तल कमेन्ट सेक्सनमा चाहिँ अवश्य कमेन्ट गर्नुहोला योभन्दा अगाडि पनि मैले यस्तै किसिमको तपाईँलाई एजुकेसनमा सपोर्ट हुने धेरै भिडियो क्लासहरू अपलोड गरिसकेको छु आज हामी अकाउन्टको डिभेन्चर जसले हामी ऋण पत्र भनेर बुझ्छौँ यो सम्बन्धमा आज केही हामीले छलफल गर्नेछौँ केही कुराहरू यहाँ डिस डिस्कस गर्नेछौँ र तपाईँले यो मेरो च्यानललाई चाहिँ लाइक गर्नुभएको छैन भने लाइक गरिदिनुहोस् र सब्सक्राइब गर्नुभएको छैन भने आज चाहिँ यहाँले पक्का यो च्यानलले सब्सक्राइब गर्नुहुनेछ भन्ने मलाई विश्वास लागेको छ मैले यहाँलाई आजको विषयवस्तु स्क्रिनमा देखाइरहेको छु हेर्नुहोस् त आज चाहिँ हामी ऋण पत्र भनेको के भने, हो यो कुरालाई बुझ्नेछौँ त्यसपछि ऋण पत्रका विशेषताहरू के के हुन् यो कुरालाई पनि आजैको भिडियो क्लासमा बुझ्नेछौँ र थर्डमा चाहिँ हामीले ऋण पत्रका प्रकारहरू टाइप्स अफ डिभेन्चर यो तिनवटा विषयवस्तुमा चाहिँ आज हामी केन्द्रित रहनेछौँ त्यसैले गर्दाखेरि यो भिडियो क्लास चाहिँ यहाँले सुरुदेखि अन्तसम्म हेर्नुहोला हामी जाउँ आजको फर्स्ट अफ अल हामीले डिभेन्सर भनेको के हो यो कुरालाई हामी बुझौँ हामी योभन्दा अगाडि नै सेयरको धेरैवटा भिडियो क्लासहरू हेरिसकेका छौँ कम्पनी भनेको के हो भन्ने कुरा पनि हामीले बुझिसकेका छौँ यदि तपाईँले त्यो भिडियो यहाँले हेर्नु भएको छैन भने तल मैले यहाँ डिस्क्रिप्सन बक्समा दिएको छु त्यहाँबाट पनि हेर्नुहोला र कम्पनी भनेकै हामीले के बुझ्छौँ कि सेयरको इस्युड गरेर सेयर इस्युड गरेर सङ्कलन गरिएका पुँजीबाट सञ्चालन गरिने अर्गनाइजेसनलाई चाहिँ हामी कम्पनी भनेर बुझ्छौँ त्यसैले कम्पनीको फन्ड्स कलेक्सन गर्ने विभिन्नवटा वेहरू छन् विभिन्न माध्यमहरू छन् जसमा चाहिँ नम्बर वानमा हामीले इस्युड अफ सेयर सेयरको बिक्री वितरण गरेर पनि कम्पनीले चाहिँ आफ्नो क्यापिटल कलेक्सन गर्न सक्छ त्यसपछि कम्पनीले चाहिँ ऋणको रूपमा पनि ऋण लिएर पनि आफ्ना पुँजी कलेक्सन गर्न सक्छ है यसरी विभिन्न माध्यमबाट चाहिँ कम्पनीले आफूलाई आवश्यक पर्ने क्यापिटल कलेक्सन गर्न सक्छ त्यसैले ऋण अथवा डिभेन्चर पनि एउटा माध्यम हो जस्तै सेयर इस्युड गरेर कम्पनीले चाहिँ आफ्ना क्यापिटल कलेक्सन गर्न सक्छ त्यसै गरी डिभेन्चर इस्युड गरेर पनि कम्पनीले चाहिँ विभिन्न डिभेन्चर होल्डर्सहरूबाट रकम एज अ लोनको रूपमा ऋणको रूपमा कलेक्सन गर्न सक्छ यहां है त्यसैले गर्दाखेरि आजको यस विषयवस्तु हामीले डिभेन्चरलाई विशेष फोकस गरेका छौँ यहाँले स्क्रिनमा हेर्न सक्नुहुन्छ हेर्नुहोस् त ऋण पुँजी अथवा डिभेन्चर क्यापिटल हामी भन्न सक्छौँ कि ऋण पुँजीलाई पनि सियर पुँजी जस्तै सासाना इकाइमा विभाजन गरिएको हुन्छ ऋण पुँजीलाई जस्तै कम्पनीले पहिले नै आफ्नो चाहिँ डिटर्मिनेसन गरेको हुन्छ कि आफ्नो अनर्स क्यापिटल कति रहने लोन क्यापिटल कति रहने अरू चाहिँ नै विभिन्न स्रोतबाट चाहिँ क्यापिटल कति जुटाउने त भन्ने कुरा उनीहरूको चाहिँ पहिले नै र डिटर्मिनेसन गरिसकेका हुन्छन् त्यसैले ऋण पुँजीलाई पनि सा अंशमा सेयर पुँजीको जस्तै गरी डिभाइड गरिएको हुन्छ जसलाई चाहिँ हामी डिभेन्चर भन्न सक्छौँ र डिभेन्चर पनि सेयर इस्युड गरे जस्तै डिभेन्चर पनि इस्युड गरिन्छ र डिभेन्चर होल्डर्सहरूबाट चाहिँ डिभेन्चर बिक्री गरेर डिभेन्चर इस्युड गरेर उनीहरूबाट चाहिँ क्यापिटल लोन क्यापिटल डिभेन्चर क्यापिटल कलेक्सन गर्न सक्छ त्यसैले ऋण पत्र अथवा डिभेन्चर भनेको चाहिँ कम्पनीले चा ऋणदाताहरूलाई दिने एउटा लिखित पत्र हो हामीले के बुझ्यौँ कि डिभेन्चर भनेको चाहिँ कम्पनीले डिभेन्चर होल्डर्स वा लोन दिनेहरूलाई दिने एउटा लिखित प्रतिज्ञापत्र हो जसलाई निश्चित ब्याज दर र परिपक्व अवधि म्याचुरिटी पिरियड अवधि पिरियड पछि चाहिँ कुनै निश्चित दरमा कुनै निश्चित शर्तमा उल्लेख गरिएको शर्तमा म्याचुरिटी पिरियड पछि फिर्ता गर्ने चाहिँ शर्तहरू उल्लेख गरिएका हुन्छन् त्यो प्रतिज्ञापत्र हु लाई हामी डिभेन्चर भनेर बुझ्न सक्छौ हेर्नुस् त स्क्रिनमा मैले इङ्ग्लिसमा पनि यहाँलाई देखाइरहेको छु अ डिभेन्चर इज अ लोन सर्टिफिकेट हेर्नुहोस् त डिभेन्चर भनेको लोन सर्टिफिकेट हो लोन लिदाखेरि डिभेन्चर होल्डर्सलाई दिने एउटा सर्टिफिकेट हो जसले हामी डिभेन्चर भन्यौ त अ डिभेन्चर इज अ लोन सर्टिफिकेट इशूड बाई अ कम्पनी टु इट्स Holder to its debenture holders, acknowledging that it borrowed loan from holders with a promise to pay a certain rate of interest annually and the principal at the time of maturity. Like this reason, प्रोमाइस भनेर भन्न सक्छौँ सर्टिफिकेट भनेर भन्न सक्छौँ लिखित प्रतिज्ञापत्र भन्न सक्छौँ जुन चाहिँ ऋणदाताहरूलाई डिभेन्चर होल्डर्सहरूलाई चाहिँ शर्तसहित कि यति इन्ट्रेस्ट रेटमा यति समय अवधिपछि पछि तपाईँको चाहिँ मैले यो ऋण फिर्ता गर्नेछु भने शर्तसहित उल्लेख भएको एउटा लिखित प्रतिज्ञापत्रलाई हामी डिभेन्सर भनेर बुझ्न सक्छौँ त्यसपछि हामी डिभेन्चरका विशेषताहरूलाई पनि हेरौँ मैले स्क्रिनमा यहाँले देखाइसकेको छु हेर्नुहोस् त डिभेन्चरका विशेषताहरू के हुन् त हामीले डिभेन्चर भनेको के हो भन्ने कुरा बुझिसक्यौँ यसका विशेषतालाई मैले यहाँ चारवटा पोइन्ट्समा चाहिँ उल्लेख गरेको छु हेर्नुहोस् नम्बर एमा छ रिटेन फर्म डिभेन्चर भनेको एउटा रिटेन फर्म हो लिखित प्रतिज्ञापत्र हो जसमा चाहिँ डिभेन्चर होल्डर्सलाई यति पर्सेन्ट इन्ट्रेस्ट रेट एनुअली पेमेन्ट गर्छु र म्याचुरिटी पिरियडपछि एउटा निश्चित समय अवधि पछि तपाईँको लोन मैले चाहिँ यति पर्सेन्ट प्रिमियममा फिर्ता गर्नेछु भनेर चाहिँ एउटा लिखित प्रतिज्ञापत्र हो जसले हामी डिभेन्चर भनेर बुझ्न सक्छौँ त्यसैले यो चाहिँ लिखित रूपमा रहेको हुन्छ रिटर्न फर्ममा रहेको हुन्छ त्यसपछि सेकेन्ड ख नम्बरमा हेर्नुहोस् त इन्ट्रेस्ट रेट ब्याज दर ब्याजदर डिभेन्चर्समा चाहिँ अलरेडी इन्ट्रेस्ट रेट चाहिँ मेन्सन गरिएको हुन्छ पहिले नै इन्ट्रेस्ट रेट निर्धारण गरिएको हुन्छ कि टेन पर्सेन्ट इन्ट्रेस्ट वा एट पर्सेन्ट इन्ट्रेस्ट वा टुवेल्भ पर्सेन्ट इन्ट्रेस्ट पहिले नै इन्ट्रेस्ट रेट चाहिँ निर्धारण गरिएको हुन्छ र त्यो इन्ट्रेस्ट रेटको एग्रिमेन्टको आधारमा कम्पनीले चाहिँ डिभेन्चर्स होल्डर्सलाई एनुअली रुप्पा इन्ट्रेस्ट पेमेन्ट गरेको हुन्छ त्यसैले इन्ट्रेस्ट रेट चाहिँ अलरेडी डिभेन्सरमा मेन्सन गरिएको हुन्छ त्यसपछि ग नम्बरमा हेर्नुहोस् त म्याच्युरिटी पिरियड डिभेन्सर भनेको एउटा ऋण लिए बापत दिने लिखित प्रतिज्ञा पत्र हो भनेर हामीले बुझ्यौँ त्यसैले ऋण लिएपछि लोन लिएपछि हामीले त्यो लोनलाई निश्चित समय अवधि चाहिँ अवश्य फिर्ता गर्नुपर्ने हुन्छ त्यसैले डिभेन्सर कति अवधिमा कति अवधिपछि फिर्ता गर्ने त हो त्यो अवधिलाई चाहिँ हामी म्याच्युरिटी पिरियड भनेर बुझ्न सक्छौँ जस्तै फाइभ इयर्स टेन इयर्स फाइभ इयर्स म्याच्युरिटी पिरियड भनेको आफ्टर फाइभ इयर्स द कम्पनी मस्ट रिपेमेन्ट दि डिभेन्चर्स टु दि डिभेन्चर होल्डर्स है पाँच वर्षपछि चाहिँ डिभेन्सरको रकम सर्त बमोजिम फिर्ता गर्ने यसरी अथवा दस वर्षमा फिर्ता गर्ने हो त्यो समय अवधि जुन निर्धारण गरिएको हुन्छ त्यसलाई चाहिँ हामी म्याच्युरिटी पिरियड भनेर बुझ्न सक्छौँ त्यसपछि रिटर्न अमाउन्ट अमाउन्ट चाहिँ अनिवार्य रूपमा रिटर्न गर्नै पर्ने हुन्छ किनभने डिभेन्चर भनेको लोन हो है त्यसैले लोन रिपेमेन्ट गर्नुपर्छ त्यसैले थर्ड फोर्थ नम्बरमा चाहिँ हामीले यसको फिचर्समा पनि लिन सक्छौँ कि रिटर्न अमाउन्ट डिभेन्चर रिटर्न गर्नै पर्ने हुन्छ त्यसरी यो फोरवटा पोइन्ट्सहरूलाई चाहिँ हामी डिभेन्चर्सको फिचर्सको रूपमा विशेषताको रूपमा लिन सक्छौँ त्यसैले हामीले नम्बर वानमा के बुझ्यौँ त रिटर्न फर्म डिभेन्चर चाहिँ रिटेन फर्ममा रहेको हुन्छ दोस्रोमा चाहिँ इन्ट्रेस्ट रेट अलरेडी मेन्सन गरिएको हुन्छ म्याचुरिटी पिरियड रहेको हुन्छ कि पाँच वर्ष दस वर्ष समय अवधि निर्धारण गरिएको हुन्छ र रिटर्न अमाउन्ट एमाउन्ट चाहिँ रिटर्न गर्नै पर्ने हुन्छ र यसरी यो चारवटा पोइन्ट्सहरूलाई चाहिँ हामी यसको विशेषताको रूपमा लिन सक्छौँ त्यसपछि हामी अर्को पोइन्ट्सतिर जाउँ टाइप्स अफ डिभेन्चर डिभेन्चर पनि दे� विभिन्न प्रकारका छन् है त्यसैले यहाँ यस भिडियो क्लासमा हामीले डिभेन्चरका टाइप्सहरू पनि बुझ्छौँ भेरी सर्टमा त्यसैले हेरौँ त नम्बर वानमा अन द बेसिस अफ सेक्युरिटी है डिभेन्चरका प्रकारहरू विभिन्न बेसिसहरूमा विभिन्न क्याटेगोरीमा चाहिँ हामीले डिभाइड गर्न सक्छौँ त्यसैले फर्स्ट नम्बरमा हामीले बेस बुझ्यौँ अन द बेसिस अफ सेक्युरिटी सुरक्षाको आधारमा है सेक्युरिटीको आधारमा पनि डिभेन्चरलाई हामीले टु टाइप्समा डिभाइड गर्न सक्छौँ त्यसैले नम्बर एमा यहाँ हेर्नुहोस् त अनसेक्युर्ड अर नेक डिभेन्चर अनसेक्युड डिभेन्चर सेक्युर नगरिएका है सुरक्षित नभएका जस्तै डिभेन्चर्स लिँदाखेरि त्यो डिभेन्चर लिए बापत कम्पनीको कुनै एसेट्सहरू सेक्युरिटीको रूपमा नदिएर रिटेन फर्मको रूपमा एउटा एउटा चाहिँ एग्रिमेन्टको रूपमा लिएको लोन लिएको डिभेन्चर जसले हामी अनसेक्युर्ड भनेका छौँ है यसको मतलब हामीले के बुझ्यौँ अनसेक्युर्ड डिभेन्चरको मतलब कि कम्पनीले डिभेन्चर बापत डिभेन्चर होल्डरलाई कम्पनीको कुनै एसेट्स चाहिँ सेक्युरिटीको रूपमा ढितोको रूपमा नदिइकन लिएको ऋण अथवा डिभेन्चर जसलाई हामी अनसेक्युर्ड डिभेन्चर भनेर बुझ्यौँ त्यसपछि यसको बी नम्बरमा हेर्नुहोस् त सेक्युर डिभेन्चर सुरक्षित डिभेन्चर अब यसलाई हामीले के बुझ्छौँ कि कम्पनीले डिभेन्चर अथवा लोन लिए बापत डिभेन्चर होल्डरलाई कम्पनीको कुनै एसेट चाहिँ सेक्युरिटी ग्रुपमा दिएको रहने अवस्था चाहिँ सेक्युर डिभेन्चरको अवस्था यसरी हामी अन द बेसिस अफ सेक्युरिटीको आधारमा पनि अनसेक्युर्ड वा नेकेड डिभेन्चर र सेक्योर डिभेन्चर गरी दुई प्रकारका डिभेन्चरको रूपमा हामी बुझ्न सक्छौँ त्यसपछि टु नम्बरमा हामी हेरौँ अन द बेसिस अफ प्रमानेन्स स्थायित्वको आधारमा है अन द बेसिस अफ प्रमानेन्स स्थायित्वको आधारमा पनि यसलाई हामीले दुई प्रकारमा विभाजन गरेका छौँ एउटा चाहिँ रिडिमेबल डिभेन्चर भनेको फिर्ता गर्ने डिभेन्चर निश्चित अवधिपछि निश्चित म्याच्युरिटी पिरियडपछि त्यसले चाहिँ फिर्ता गर्नुपर्ने त्यसलाई चाहिँ हामी रिडिमेबल डिभेन्चर भन्छौँ भने इरिडिमेबल भनेको फिर्ता गर्नु नपर्ने लोनको रूपमा रहने र त्यसलाई लोनको रूपमा रहेको इन्ट्रेस्ट जुन तिर्नुपर्ने हुन्छ त्यो चाहिँ सर्त बमोजिमको इन्ट्रेस्ट रेट बमोजिम इन्ट्रेस्ट एन्युल्ली तिर्नुपर्ने त्यो किसिमको डिभेन्चरलाई चाहिँ हामी इरिडिमेबल डिभेन्चर भनेर बुझ्न सक्छौँ त्यसैले प्रमान्सिस पर्मानेन्सीको आधारमा पनि हामीले टु टाइप्समा डिभेन्चरलाई बुझ्यौँ एउटा चाहिँ रिडिमेबल डिभेन्चर अर्को चाहिँ इरिडिमेबल डिभेन्चर त्यसपछि हामी थर्ड नम्बरमा जाउँ त अन द बेसिस अफ प्रायोरिटी अफ पेमेन्ट अन द बेसिस अफ प्रायोरिटी अफ पेमेन्ट भनेको भुक्तानी दिने प्राथमिकताको आधारमा पनि डिभेन्चरलाई हामी दुई प्रकारमा बाँडेका छौँ चा, एउटा चाहिँ फर्स्ट डिभेन्चर अर्को चाहिँ सेकेन्ड डिभेन्चर फर्स्ट डिभेन्चर भनेको पहिलो प्राथमिकता रहेको रिपेमेन्ट पाउने डिभेन्चरको रकम पाउने पहिलो फर्स्ट राइट्स रहेको चा डिभेन्चरलाई चाहिँ हामी फर्स्ट डिभेन्चर भनेर बुझ्छौँ भने त्यसपछि पहिलो डिभेन्चर प्रथम ले पेमेन्ट पाइसकेपछि दोस्रो चरणमा चाहिँ डिभेन्चर्सको अमाउन्ट रिपेमेन्ट पाउने किसिमको डिभेन्चर्सलाई कि चाहिँ हामी सेकेन्ड डिभेन्चर्सको रूपमा लिन सक्छौँ त्यसपछि हामी फोर्थ नम्बरमा हेरौँ अन द बेसिस अफ रेकर्ड अभिलेखको आधारमा अभिलेखको आधारमा पनि हामीले यसलाई दुई प्रकारमा विभाजन गरेका छौँ बियर डिभेन्चर र रजिस्टर्ड डिभेन्चर है बियरल डिभेन्चर भनेको चाहिँ सजिलैसँग यसलाई चाहिँ ट्रान्समिट गर्न सकिने वान पर्सन टु अदर पर्सन यसलाई दिन सक्ने यसलाई बियरल डिभेन्चर र रजिस्टर भनेको दर्तावाल डिभेन्चर यसरी हामी अन द बेसिस अफ रेकर्डको रूपमा पनि दुई प्रकारमा विभाजन गर्न सक्छौँ एउटा बियर डिभेन्चर अर्को चाहिँ रजिस्टर डिभेन्चर ल फाइभ नम्बरमा हेरौँ त अन द बेसिस अफ कन्भर्जन सायद यो अब यो चाहिँ लास्ट नम्बर हामी यसलाई लिन सक्छौँ कि अन द बेसिस अफ कन्भर्जनको कौ रूपमा पनि परिवर्तन गर्ने रूपमा पनि हामीले यसलाई दुई तरिकाले दुई प्रकारले बुझ्न सक्छौँ एउटा चाहिँ कन्भर्टिएबल डिभेन्चर अर्को चाहिँ नन कन्भर्टिएबल डिभेन्चर कन्भर्टिएबल भनेको चाहिँ डिभेन्चर्सलाई अर्को डिभेन्चर्समा वा सियरमा परिवर्तन गर्न सक्ने प्रकारको डिभेन्चर्सलाई चाहिँ हामी कन्भर्टिएबल डिभेन्चर भन्न सक्छौँ जस्तै कुनै डिभेन्चर होल्डरले जति डिभेन्चर्स रूपमा इन्भेस्ट गरेको छ त्यति बराबर त्यो डिभेन्चरलाई चाहिँ सियरमा पनि कन्भर्ट गरिदिन सक्छ र सेयरको रूपमा त्यसलाई परिवर्तन गरिदिन सक्छ त्यसले हामी कन्भर्टिएबल डिभेन्चर भन्न सक्छौँ कुनै नन कन्भर्टिएबल डिभेन्चर भनेको चाहिँ ऋण पत्रलाई अन्यमा चाहिँ कन्भर्ट गर्न नमिल्ने नसकिने प्रकारको डिभेन्चरलाई चाहिँ अन के अरे नन कन्भर्टिएबल डिभेन्चर भनेर बुझ्न सक्छौँ र थ्याङ्क यू आजको लागि यति नै राखौँ यस्तै किसिमको भिडियो क्लासको लागि फेरि पनि च्यानलमा आउनुहोस् र तपाईँसँग केही अनक्लियर म्याटर भए तल कमेन्ट सेक्सनमा चाहिँ अवश्य कमेन्ट गर्नुहोस् हस् त धन्यवाद